नमस्कार दर्शकवृन्द, हाम्रो गोर्खा न्युजमा हजुरहरूलाई स्वागत छ। र म हाम्रो गोर्खा न्युज एजी न्युज ब्युरो चाहिँ प्रभाकर प्रधान। अहिले हामी हाम्रो भारतीय गोर्खा परिसङ्घको सिलगढी स्थित यस कार्यालयमा आएका छौँ र आज 207 जन्म जयन्तीको शुभ उपलक्ष्यमा यहाँ भारतीय गोर्खा परिसङ्घमा आज र एजी न्युजमा प्रस्तुत छ यो कार्यक्रम। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द। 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 गोर्खाको चिहान माटोको ओछ्यान, सिरैमा ढुङ्गाको सिरानी, सिरानी, सिरानी। त्यही माटोमाथि हेर्नु छ साथी युजेको नयाँ बिहानी, बिहानी, बिहानी। गोर्खाको चिहान माटोको ओछ्यान, सिरैमा ढुङ्गाको सिरानी। त्यही माटोमाथि हेर्नु छ साथी युजेको नयाँ बिहानी। गोर्खाले चाहे, गोर्खाले चाहे सागर पनि सुकेर बाटो भइदेला। गोर्खाले आँटे चट्टान पनि फुटेर माटो भइदेला। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द। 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 दार्जिलिङ, बिहार, देहरादुन, भाग्छु बङ्गलोर, झारखण्ड, कोलकाता, कोलकाता, कोलकाता। दिल्ली र मुम्बई, पूर्वाञ्चल जम्मै, सिक्किम र डुवर्सका सब जग्गा, सब जग्गा, सब जग्गा। दार्जिलिङ, बिहार, देहरादुन, भाग्छु बङ्गलोर, झारखण्ड, कोलकाता। दिल्ली र मुम्बई, पूर्वाञ्चल जम्मै, सिक्किम र डुवर्सका सब जग्गा। गोर्खाले जोते, गोर्खाले जोते बन्जर भूमि सुनैको ढेका भइदेला। गोर्खाले रोके देशको सीमा लक्ष्मण रेखा भइदेला। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबै नै जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द। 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 सबैलाई जय गोर्खा। आज 207
हाम्रो आदिकवि भानुभक्त जयन्तीको उपलक्ष्यमा हाम्रो भारतीय गोर्खा परिसङ्घका क्षेत्रीय समितिका सभापति अध्यक्ष भानु मार्मिक सर, राष्ट्रिय संयोजिका डाक्टर पुनम सुब्बाज्यू अनि महिला परिसङ्घका उहाँ अध्यक्ष डाक्टर पुनम सुब्बाज्यू, मूल सचिव दीपाञ्जली छेत्री, उपाध्यक्ष गोमा छेत्री अनि सहसचिव नूतन लिम्बू लगायत सबै सबैलाई आजको भानु जयन्तीको उपलक्ष्यमा स्वागत जनाउँदछु। र आज हाम्रो गोर्खा न्युजबाट आउनुहुने महानुभावहरूलाई पनि म स्वागत जनाउँदछु। जय गोर्खा। र सभा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो अध्यक्षज्यू क्षेत्रीय समितिको अध्यक्ष भानु मार्मिक सरलाई आजको कार्यक्रमको अध्यक्षता सुम्पिन लागेको छु उहाँलाई। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी दीप प्रज्वलन गर्न लागिरहेको छौँ। र आज दीप प्रज्वलन हाम्रो राष्ट्रिय संयोजिका, हाम्रो महिला भारतीय गोर्खा महिला परिसङ्घको क्षेत्रीय समिति सिलगढी अध्यक्ष डाक्टर पुनम सुब्बाज्यूलाई दीप प्रज्वलन गर्ने निवेदन गर्दछु। जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पिछे तुला पुरुष दान सूर्यै ग्रहणमा गर्यो यसमा संशय छैन जन्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रियै हुन् मान्या यिनै हुन् भनी। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दै न तिनका रति। यसमा राम हृदय खदा अर्पणको लागि सिलगढी क्षेत्र समिति मूल सचिव दीपाञ्जली छेत्रीको हातबाट खदा अर्पण गर्नुहुँदैछ। फुल अर्पणको लागि सबैलाई खदा अर्पण गर्नुहुँदैछ। जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्यै पनि सब जान्या शिव मात्र छन् अरू त को जान्या छ यस्तो भनी। आधा पार्वती जान्दछिन् म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन सो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी। लक्ष्मणलाई दिया यही पढी लिया जाइन्छ संसार तरी। मार्छु निश्चय कर्तवीर्य भनी खुब ठुलो इरादा गरी। पढ्थ्या श्री शिव थै गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया। राम गीता तही देखी पाठ गरी लिया नारायणै ती भया। महिना दिन यही राम गीता पढी लिया सब ब्रह्म हत्याहरू। छुट्छन् त अरू छुट्त छन् सकल पाप भन्या बखान क्या गरू।
शालग्राम तुलसी पीपल की त बड़ा सन्यासी थे जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठूलो महात्मा भई जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन् कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन् दिवाकर प्रधान ज्यूको हातबाट कुपनियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मनि पाठ गर्छु श्रीमती साङ्गे लामो भुटियाको हातबाट पनि जयन्तीको उपलक्ष्यमा भन्नु मानिस भनी रामै सरीको छ त्यो दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पारतरी धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर पाप हरना कन छैन केही बुझियो यसै सरीको अबर जो छन् तन्त्र पुराण श्रुति स्मृति ता सोरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी जो रामायणको महात्म्य दिवाकर प्रधान ज्यूलाई हाम्रो राष्ट्रिय संयोजिका महिला परिसंघको अध्यक्ष डाक्टर पूनम सुब्बा ज्यूको हातबाट खदा अर्पण गरिदिने महानुभाव प्रभाकर प्रधान श्रीमती मन्जु शर्माको बाहुलीबाट प्रभाकर एमडी प्रभाकर प्रधान ज्यूलाई माल्य अर्पण खदा अर्पण गर्नुहुन्छ पूज्य सबका बनी कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन्दी वाम काखमा बहुतै प्यारी तकी श्री पार्वती जी पार्वतीले त्यसपछि हामी आज भारतीय गोर्खा महिला परिसङ्घ सिलगढी क्षेत्र समितिको तर्फबाट यो जो भानुभक्त जयन्ती पालन गरिरहेछौँ यो लकडाउनको स्थितिमा सामान्य प्रकारले हामीले जो आयोजन गरेका छौँ र हाम्रो संस्कार हाम्रो संस्कृतिलाई बचाउने यो उद्देश्य लिएर हामी आज यो आदिकवि भानुभक्त जयन्तीको दिनमा हामी रामायण पाठ पठन गर्न गइरहेछौँ आदिकवि भानुभक्त कृत आठ कण्ड रामायण आरम्भ गर्दछौँ क्या सोचो
गीता काण्डबाट पाठ सुरु गर्न लागेका छौँ। हामी घाटी
सीता वायु सरी हुन गया हनुमान त सीता आकाश स्वर्ग करी कुध्यारा हनुमान उठ्याति आकाशमा सीता जी कन भेटी भएकी भनभे अध्यक्ष डाक्टर पूनम सुब्बा अनि समस्त टिमलाई धन्यवाद जनाउँदछु।